नेकपा माओवादी केन्द्रका नेता एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले पाँच दलीय सत्ता गठबन्धन तीन तहकै निर्वाचन सम्पन्न नहुन्जेलसम्म कायमै रहने दावी गरेका छन् सन। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै मन्त्री पौडेलले गठबन्धन सरकारले तीनै तहको निर्वाचन सम्पन्न गर्ने र पाँच दलीय गठबन्धन तीनवटै तहको निर्वाचन सम्पन्न नहुन्जेलसम्म कायमै रहने दावी गरेका हुन्

तरिकाले अगाडि बढ्ने समेत पौडेलले बताएका छन् त्यस्तै अमेरिकी सहयोग सम्झौता एमसिसीबारे सबै दलमा एकमतको धारणा नभएको भन्दै एमसिसीबारे राष्ट्रिय सहमति बनाउनुपर्ने उनको भनाइ छ त्यसका लागि सत्तारूढ़ दलहरूले कार्य दल, दल बनाएर छलफल अघि बढ़ाएको र प्रमुख प्रतिपक्ष दल एमालेसँग पनि निरन्तर छलफल अघि बढ़ाइएको उनले बताए

पुर्याउने सरकार गरी सरकारले काम गरिरहेको र पढ्दै कमाउँदै कार्यक्रमलाई पनि प्रभावकारी रूपमा कार्यान्वयन गराउन लागि मन्त्री पौडेलले जानकारी दिए केन्द्रीय पुस्तकालय जमलमा निर्माण भइरहेको केसर महल भेत्र पुरातत्व प्रकृतिको पुस्तकालय रहने पनि मन्त्री पौडेलले जानकारी दिए शिक्षक सेवा आयोगलाई क्रियाशील बनाएर विभिन्न तहका लागि अठार हजार शिक्षकले नयाँ दरबन्दी सृजना गरेर परीक्षा तालिका सार्वजनिक गरिएको पनि उनले जानकारी दिए अठार वर्षदेखि रोकिएको शिक्षकहरूको आन्तरिक बढुवा अहिले अघि बढिएको उनले बताएका छन् आफ्नो कार्यकालमा उच्च शिक्षाका थुप्रै सुधारदेखि त्रिवीको परीक्षा प्रणाली र सबै शिक्षण प्रणालीमा सुधार गर्ने पनि मन्त्री पौडेलको दावी छ